आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। देशमा लकडाउन जारी छ। यद्यपि लकडाउन केही खुकुलो भएको छ र निजी सवारी साधनहरू र निजी व्यवसायहरू पनि खुलेको अवस्था छ। दर्शकबिन, हामी लामो समयसम्म कोरोना संक्रमण र यसको नियन्त्रणका लागि गरिएका पहल र यसका स्थानीय तहमा भइरहेका गतिविधि सम्बन्धी तपाईहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउने र स्थानीय तहहरूसँग जोडिएर यसको बारेमा जानकारी दिने प्रयास गरिरहेका थियौँ। तर आज हामी अलि फरक विषय र प्रसङ्गका साथ उपस्थित भइसकेका छौँ। विशेष गरेर पछिल्लो समय भारतीय मिडिया र भारतीय आम सञ्चार माध्यममा नेपाली विवरण अथवा नेपालका गतिविधि, विशेष गरेर राज्य केन्द्रित गतिविधि, सरकारका गतिविधिलाई लिएर जति पनि प्रसारण भइरहेका छन्, ती यावत विषयवस्तु र किन भारतीय मिडियाहरू यति अतिरञ्जित कुराहरू प्रसारण गर्न तत्पर हुन्छन्, तल्लीन हुन्छन् र नेपाली जुन राजनीतिक पृष्ठभूमि छ, नेपालको जुन आफ्नो औपनिवेशता छ, त्यसमाथि किन धावा बोल्न चाहिरहन्छन्? के भारतीय मिडियाहरूले साँच्चै नेपालको स्थिरता, नेपालको विकास चाहन खोजिरहेका होइनन्, अथवा नेपालको राजनीतिलाई स्थिरतातर्फ डोर्याउन उनीहरू सफल हुन सक्दैनन्, अथवा अतिरञ्जितका नाममा पनि अतिरञ्जित गरिरहन्छन् भन्ने विषय र वस्तु आज हाम्रो मूल विषय हुनेछ। दर्शकबिन, भारतीय मिडियाको एउटा विषय विश्वव्यापी रूपमै चर्चित छ। यिनीहरू सबै थोक गर्छन् सिवाय पत्रकारिता भन्ने एउटा चर्चित एउटा भनाइ पनि छ। अति सुन्दर अतिरञ्जित लागे पनि भारतीय मिडियाको आम चरित्रलाई यो भनाइले सबैभन्दा बढी इङ्गित गरेको पाइन्छ। सर्वत्र स्वीकारिएको पत्रकारिता 3 मूल मन्त्र हुन्छ, जसमा वस्तुनिष्ठता, निष्पक्षता र विश्वसनीयता। तर यो भारतीय मिडियामा चाहिँ लागू भएको देखिँदैन। भारतीय मिडियाहरू 3 मूल मन्त्रहरू टिपिआर र टिपिआरमै यिनीहरू टिकिरहेका हुन्छन्। उनीहरू टिपिआर बाहेक बाहिरी कुराहरू केही पनि सोच्न सक्दैनन्। प्रोपोगन्डाको नाममा आगो दन्काएर टिपिआरको रोटी सेक्नुलाई उनीहरूले पत्रकारिता ठान्छन्। अधिकांश भारतीय मिडियाले बेच्ने समाचारको स्तर भनेको सडकमा गरिने उश्रृङ्खल नाराबाजी भन्दा निम्न कोटीको हुन्छ। हो, भारत विश्वमै सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक हो, ऊ यसमा गौरव पनि गर्छ। तर सिद्धान्तमा भारत प्रजातान्त्रिक मुलुक नै हो, तर व्यवहारमा चाहिँ ऊ प्रजातान्त्रिक बन्न सकिरहेको छैन। यिनै विषय र प्रसङ्गका साथ हामी यससँग सम्बन्धित रहेर विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि केही पछिल्लो समय जसरी भारतीय सञ्चार माध्यमले नेपाली राजनीतिको विषयलाई लिएर, खास गरेर प्रधानमन्त्री केपी शर्मा ओली लगायत प्रधान नेकपाभित्र देखिएको आन्तरिक अन्तर्विरोधलाई लिएर र भारतीय मिडियाहरूमा जसरी कुराहरू बाहिर आइरहेका छन्, भारतीय मिडियाहरूले जसरी प्रोपोगन्डाहरू फैलाइरहेका छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग राजनीतिक विश्लेषक मनोहर पराजुली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मनोहरजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्ते सुदर्शनजी। हजुर, जसरी यो भारतीय मिडियाहरूले नेपालप्रति प्रोपोगन्डाहरू गरिरहेका छ, भर्खरै हाम्रो यो सीमाको विषयमा पनि भारतीय मिडियाहरूले अतिरञ्जित खबरहरू पनि ल्याएका थिए र पछिल्लो समय नेकपाभित्र देखिएको यो अन्तर्विरोधलाई प्रधानमन्त्री ओलीको राजीनामा भन्नेदेखि लिएर चिनियाको दबदबासम्मका कुराहरू उठाइरहेका छन्। यसलाई तपाईँले कस्तो नजरले हेरिरहनु भएको छ? सबभन्दा पहिले यहाँलाई धन्यवाद। मिडिया प्रजातन्त्रको आधारभूत अङ्ग बनिसकेको छ अहिलेको अवस्थामा। हजुर, यो सूचना मात्र होइन, ज्ञानको पनि अङ्ग हो। तर जुन ढङ्गले मिडियाको प्रयोग भएको छ राजनीतिमा, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा र आन्तरिक राजनीतिमा समेत, त्यसको प्रयोगलाई हामीले 2 एङ्गलबाट हेर्नुपर्छ। एउटा, मिडियाले सकारात्मक ढङ्गले अथवा जे छ त्यो वस्तुगत ढङ्गले, अनुसन्धानमूलक ढङ्गले समाचारहरू पस्किने गर्छन् यस्ता घटनाहरूमा। अर्को चाहिँ त्यसैको नाउँबाट एउटा स्ट्राटेजिक रणनीतिक तपाईँको प्रोपागेन्डा
अपनाउने काम पनि हुन्छ राजनीतिमा। अच्छा। र यो प्रोपेगेन्डाको राजनीति अथवा प्रचारको राजनीति अथवा अतिशयोक्तिको राजनीति अथवा तपाईँको शब्दमा अतिरञ्जनाको प्रयोग युगौँदेखि मिसइन्फर्मेसन गलत सूचना दिएर हजुर गलत सूचनाका माध्यमबाट राजनैतिक उपलब्धि हासिल गर्ने अथवा जनतालाई भड्काउने अथवा चाहिँ अर्को पक्षलाई असफल हुने बाटोतिर लैजाने यो सूचनाको प्रयोग युगौँदेखि भएकै हो। हजुर। अब यही कुराहरू जस्तै हिजो अस्ति जति पनि पछिल्लो केही दिन यताका भारतीय सञ्चार माध्यमहरूका अभिव्यक्ति छ, जस्तै नेकपा भित्रको अन्तर्विरोधलाई लिएर उनीहरू भारतमा कोरोना संक्रमण दर त्यति तीव्र गतिमा बढिरहेको छ, त्यतातर्फ नलागेर यो नेपालको राजनीतितर्फ उनीहरू किन बढी फोकस भइरहेका होला? अब एकदम पिन पोइन्ट भन्दाखेरि मैले भन्दै थिएँ, एउटा मैले पृष्ठभूमि बाँध्न मात्रै खोजेको थिएँ। तपाईँलाई कहाँसम्म हो भने गोयल शैली भनिन्छ नि, प्रचारलाई अतिरञ्जनामा प्रयोग गर्ने, हिटलरले दोस्रो विश्वयुद्धमा प्रयोग गरे। सूचना प्रजातन्त्रको सहयोगी मात्रै हुँदैन, सूचना प्रजातन्त्रको विपक्षमा पनि उर्लिन सक्छ, सूचना प्रजातन्त्रको विपक्षमा पनि प्रयोग गर्न सकिन्छ भन्ने तथ्य चाहिँ त्यही गोयल शैलीकै प्रचार प्रसारका नीतिहरू जुन छन् बढी प्रचारमा आएको त्यसलाई हामी नाम लिन्छौँ। अब जहाँसम्म भारतीय मिडियाको कुरा छ यो दुःखद छ। पहिलो कुरा मिडिया बौद्धिक एक्सर्साइज मध्ये अत्यन्त कठिन काम हो। हामी पेसाले प्राध्यापन गर्छौँ, हामीले पनि सूचनामा सहभागी हुनुपर्छ, हामीले पनि चाहिँ तपाईँको चाहिँ सूचनाको प्रयोग गर्छौँ। त्यस्तै लयरहरूले एउटा पेसा गर्छन्, उनीहरू पनि चाहिँ मुलुकको प्रबुद्ध वर्गभित्र पर्छन्, किनभने उनीहरू अलवेज इन्फर्मेटिभ हुनुपर्छ। र त्योभन्दा पनि मलाई लाग्छ प्राध्यापन र तपाईँको इभन वकालतको पेसाभन्दा जर्नलिस्ट अझै बढी क्रिटिकल अवस्थामा हुन्छ, किन उसको सम्पूर्ण आधारै त्यही टिकेको हुन्छ र उसको क्रेडिबिलिटी पनि त्यही टिकेको हुन्छ, उसको पेसा पनि त्यही हो, उसको धर्मै त्यही हो सूचना। अब जहाँसम्म भारतीय मिडियाको तपाईँले प्रश्न गर्नुभयो, हाम्रो सन्दर्भमा जोडेर विशेष गरी यो तपाईँको महाकालीको सन्धि के अरे महाकाली भन्न आयो डिपुलेको केसदेखि लिएर मैले पनि हेरेको छु। सोसियल मिडियाकै कुरा गर्नुहुन्छ, इन्डिभिजुअल जोडिएको मिडियाको कुरा गर्नुहुन्छ भने त एउटा कुरा भयो अतिरञ्जनामा अथवा चाहिँ आफ्नो पक्षको बढाइ चढाइमा गर्ने। तर राष्ट्रिय स्तरका स्थापित न्युज मिडियाहरू, त्यसका सञ्चालकहरू, त्यसका एडिटरहरूले जुन ढङ्गले बोलेका छन्, म पहिलो कुरा चाहिँ के भने अत्यन्त दुःखद छ र भारतीय मिडियाको मूलधारका धेरै कम मिडिया मात्रै तपाईँको आफ्नो इन्टिग्रिटी विश्वसनीयता कायम गर्न सकेका छन् मलाई लाग्छ सूचनाको अवस्थामा। र नेपालको सन्दर्भमा एक किसिमको डरलाग्दो अवस्था के हो भने एक किसिमको जनतामा वितृष्णा फैलाउने, भारतीय जनतामा नेपालका प्रति वितृष्णा फैलाउने जुन काम भएको छ यसले भारतलाई पनि हित गर्दैन र हामीलाई पनि हित गर्दैन। यो सन्दर्भमा मैले के देख्छु भने हामी पनि केही हदमा दोषी छौँ। यसको बारेमा पछि चर्चा गरौँ न, फेरि पोइन्टमा हामी छिरौँ त। अब तपाईँले यसो बताइरहँदा विशेष गरी अब यही विगत एक दुई दिनकै कुराहरू हेरौँ, जस्तो नेपालमा नेकपा भित्रको कुराहरूलाई बढी फोकस गरिरहेको छ भारतीय मिडियाले। जसरी नेपालको लागि चिनिया राजदूतको सक्रियता एक ठाउँमा छ, त्यो नेपालीहरूलाई समग्रमा चाहिँ कुनै पनि विदेशी हस्तक्षेप अथवा विदेशी चलखेल नेपालीलाई स्वीकार छैन, त्यो हदसम्म नेपालीले पनि विरोध गरिरहेको अवस्था हो। यो हुँदाहुँदै पनि जब चिनिया राजदूतले सक्रियता देखाइसकेपछि एउटा तुच्छ शब्दहरू पनि प्रयोग गरेको पाइयो भारतीय मिडियामा। यसरी भारतीय मिडियाहरूले चाहिँ यस्ता किसिमका शब्द प्रयोग गरिसकेपछि हामी नेपालीले अथवा नेपाल सरकारले त्यस सम्बन्धी केही प्रक्रियाहरू अगाडि बढाउन सक्छ या सक्दैन? एकदमै गम्भीर प्रश्न छ यो। फर्स्ट अफ अल आई condemn the activities, the picturization of Nepalese politics in a different way by Indian media. अब सरकारले के गर्न मिल्छ दोस्रो कुरा हो, सरकारले ती सबै कुराको जवाफ दिनुपर्छ कि पर्दैन, भारतको मिडियाले के बोल्छ भनेर हामीले जवाफ दिनु जरुरत छैन जस्तो लाग्छ मलाई। यो हाम्रो जनस्तरबाट, यो हाम्रो राज्य आउनभन्दा बाहिरका तपाईहरु जस्ता मिडियाले, हामी जस्ता बौद्धिक
वर्ग भनिनेहरूले हामीले प्रतिवाद गर्नुपर्छ यसको। र प्रतिवादको नाउँमा हामी पनि उग्रिनु हुँदैन। हाम्रा पनि सोसियल मिडियाहरू प्रयोगकर्ताहरू अथवा हाम्रो पनि चाहिँ राज्य स्तरका चाहिँ नेसनल लेभलका मूलधारका मिडियाहरूले चाहिँ आफ्नो एउटा संयमता राखेर काम गर्नुपर्छ। जहाँसम्म देख्छु म नेपाली भएर मात्रै बोलेको होइन, नेपालको मिडिया यो सन्दर्भमा अत्यन्त माथिल्लो स्तरमा चाहिँ आफूलाई राखेको छ। यदि स्वच्छ अन्तर्राष्ट्रिय लेभलमा यसको नै मूल्याङ्कन गर्ने हो भने, यो एउटा दुईटा घटनालाई केस स्टडी बनाएर हेर्ने हो भने नेपाली मिडियाको स्थिति भद्र छ, शालीन छ र आफ्नो बौद्धिक लेभल जति छ त्यो लेभलसम्ममा यो तार्किक पनि छ र औचित्यपूर्ण छ। र भारतीय मिडियाको चाहिँ विशेष गरी मैले तपाईँलाई भनौँ कालापानी लिपुलेको केस आउँदा नै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले हामीले निर्णय गर्छौँ 2 दिन पर्खिनुहोस् भन्यो गभर्मेन्टलाई त्यो नक्सा ल्याउने सन्दर्भमा, रिजोल्युसन ल्याउने सन्दर्भमा। भारतीय मिडियामा यसको बेलुकैदेखि नेपालकै विद्रोही दलले, नेपालकै विपक्षी दलले उसको इन्कारा, उसको नै माना, यस्तो किसिमको अतिरञ्जनाको प्रयोग भएको छ। यसले के देखिन्छ भने भारतीय मिडियामा काम गर्नेहरूको नैतिक धरातल चाहिँ, बौद्धिक धरातल चाहिँ डर होइन कि उनीहरू जति धेरै ठुलो पोस्टरमा आफूलाई राखेको भए पनि मनभित्रको, आँखभित्रको, अन्तर्विवेकभित्रको शक्ति कमजोर हो कि जस्तो लाग्छ। किनभने प्रोपागेन्डाको सहारा जसरी सत्य छ उसले लिने हो र त्यसको नेपाली काङ्ग्रेस केन्द्रीय समितिले तपाईँको चाहिँ के अरे सरकारले ल्याएको प्रस्तावलाई पुनः समर्थन गर्ने निर्णय गर्यो। एउटा डेमोक्रेटिक पार्टीले शेरबहादुर देउवाले अथवा केपी ओलीले अथवा प्रचण्डले बोल्दा मात्र निर्णय गर्दैन नि त, उसको आफ्नो प्रक्रिया हुन्छ नि। डेमोक्रेसीको एउटा प्रक्रिया छ। राजनीतिक दलहरूको बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक दलहरूको प्रणालीमा राजनीतिक दलले नै जनताको भावनाको प्रतिनिधित्व गर्छन्, तिनीहरूले नै इस्युहरूमा बोल्छन् र तिनीहरूले नै इस्युलाई संस्थापित गर्छन्, जनताको भावनालाई एकीकृत गर्छन्। अब त्यो सन्दर्भमा पार्टीको सेन्ट्रल कमिटीमा त्यसका प्रोस एन्ड कन्स, राम्रा नराम्रा पक्ष सबै मूल्याङ्कन गरेर निर्णय गर्छु भनेर काङ्ग्रेसले पर्खिँदाखेरिमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले एउटा मान्छेको हवाला दिन सकेन कि हामीले किन मागेका हौँ भनेर। तर भन्यो उतापट्टि ल विरोधमा भन्यो, भोलिपल्ट चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सम्पूर्ण रूपमा सरकारको पराजुली जस्तो भारतीय जति पनि मिडियाहरू छ जो चाहिँ नेपालको सानो विषयलाई लिएर एउटा अतिरञ्जित गरिरहेको अवस्था छ, यसमा चाहिँ भारतीयको मनसाय के हुन सक्छ अथवा उनीहरू त्यो सरकारबाट निर्देशितै भएर यस्ता किसिमका अभिव्यक्ति दिने अथवा नेपाल बारेमा टीका टिप्पणी गर्ने गर्छन्? मलाई लाग्छ सरकारबाट निर्देशित होइन। सरकार र तपाईँको पार्टी फरक कुरा हो। एउटा कुरा भारतकै आन्तरिक राजनीतिमा पनि एक किसिमका मिडियाहरू, विशेष गरी बिजेपीसँग नजिक भएका मिडियाहरू अतिरञ्जनाको प्रयोग इभन तपाईँको राहुल गान्धीका विरुद्धमा, इभन सोनिया गान्धीका विरुद्धमा प्रयोग गर्छन्। त्यस्ता मिडियाहरूको त्यहीभित्र तपाईँको नामै ल्याउनु अर्णव गोस्वामी जस्ता मिडिया तपाईँको चाहिँ पर्सनहरूको मिडिया हाउसहरूको त्यहाँ चाहिँ भारतमै पनि अत्यन्त ठुलो चाहिँ तपाईँको चाहिँ तिनका प्रति खेद चिन्ता व्यक्त गरिएको छ, तिनीहरूका प्रति चाहिँ तपाईँको कन्डेमन व्यक्त गरिएको छ कि। त्यस कारण स्वास्थ्य खालका मिडियाहरूले बोल्ने कुरा एउटा हो, स्थापित मिडियाहरू भन्ने कुरा एउटा हो। जहाँसम्म लाग्छ इन्डियाको केही स्थापित मिडियाहरू, मलाई 3टा कुरा हामीले बुझ्नुपर्छ। हामीले नेपालमा र मात्रै भन्ने बुझ्छौँ, साउथ ब्लक भन्ने बुझ्छौँ एकाडेमिक लेभलमा। साउथ ब्लक, इन्डियाको साउथ ब्लक भनेको भारतको परराष्ट्र नीति निर्धारण गर्ने निकाय र इन्डियाको र भनेको रणनीतिक ढङ्गले आफ्नो नेसनल इन्ट्रेस्ट पुरा गर्नलाई अन्त खेल्ने, अन्तका सूचना जम्मा गर्ने र चाहिँ एनालाइसिस, र भनेको रिसर्च एन्ड एनालाइसिस विङ, त्यसले रणनीति बनाउँछ। त्यो रणनीतिक आधारमा केही नीतिहरू तयार हुन्छन्, केही चाहिँ खुद्रा र केही गम्भीर नीतिहरू तयार हुन्छन्। खुद्रा नीतिहरूका मार्फत चाहिँ तपाईँको चाहिँ केही लिकेजहरू हुन्छ सूचनाहरू, र ती सूचना लिकेज गर्ने केही निश्चित तपाईँको चाहिँ त्यहाँका पनि मलाई लाग्छ होला पेड होला अथवा चाहिँ के भने चाहिँ एउटा मिसनमा लागेका मिसन पत्रकारिता गरेका मान्छेहरू हुन्छन् जसलाई सत्यसँग धेरै लिनु दिनु कम छ होइन, जसलाई एउटा मिडिया एउटा चाहिँ मिसन पुरा गर्नु छ। र अहिले के देखिन्छ भने तपाईँको भारतीय आन्तरिक राजनीतिभित्र पनि विपक्षलाई तल्लो लेभलमा गाली गर्ने। इभन एउटा मैले आज तकमा मैले न्युज हेरेँ जहाँ चाहिँ तपाईँको के अरे काङ्ग्रेस आएका प्रवक्ता थिए, तिनले के कुरा बोल्दै थिए त्यसमा के हाम्रो भारतको के अरे
भारतीय सैनिक को म गुलाम भए, दलाल भए, हाँ वैसे रहेंगे तो हम गुलाम है, हम दलाल है। वो त के यहाँ त के तल्लो लेभलमा साना साना दलहरूले तपाईँको काटा मार्को अवस्थामा चाहिँ गर्ने प्रोपेगेन्डिस्ट गफ हो। हजुर, अपराजित जस्तो बेला बेलामा भारतीय सञ्चार माध्यमहरूलाई नेपालमा प्रसारण रोक लगाउनु पर्छ भन्ने आवाज पनि नउठेका होइनन्, आवाज पनि बेला बेलामा उठिरहन्छन्, त्यसपछि फेरि सेलाउँदै जान्छन्। अब के हुनुपर्छ? यिनीहरूले चाहिँ नेपाली नागरिकहरूप्रति अति रन्जिता फैलाउनुको कारण के हो र यिनीहरू बढी किन नेपालप्रति बढी चासो देखाइरहन्छन्, अथवा यिनीहरू पाकिस्तान, चीन र जति पनि आफूसँग सीमा जोडिएका देशहरू छ यिनीहरूप्रति बढी चासो दिएर किन समाचारहरू सम्प्रेषण गरिरहन्छन् र पछिल्लो समय नेपालप्रति यिनीहरूको आकर्षण बढ्नु र नेपालको राजनीतिप्रति बढी चलखेल भएर अथवा राजनीतिलाई केन्द्रमा राखेर समाचारहरू सम्प्रेषण गर्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ? यसलाई तीनटा बुदा मान्छु है म। अब हामी एकदम पोइन्टमा आइसक्यौँ। नम्बर 1, उनीहरूलाई भारतीय पक्षलाई अथवा जो मिडियाको प्रयोग गरिरहेका छन् है, ती पक्षलाई के विश्वास छैन भने हामीले जुन ढङ्गले कालापानीदेखि भएको यो घटनाक्रम, कालापानी लिपुलेको काण्डदेखि होइन, जुन ढङ्गले हामीले कालापानी लिँदैछौँ त्यो कालापानी चाहिँ हामी नैतिक रूपले पछाडि छौँ भन्ने यिनीहरूलाई थाहा छ। मुलमार्का मिडियाले बोल्नु मिलेन, त्यस कारण उनीहरूले सस्ता सस्ता मिडिया मार्फत यी यस्ता कुराहरू गरेका छन्। नम्बर 1, त्यो नैतिक तराजु कमजोर छ। र जहाँसम्म पाकिस्तानको अथवा चीनको विपक्षमा पनि भारतीय युट्युबरहरूको कुरा गर्नुहुन्छ भने तिनको उत्तर दिएर साथ दिँदैन, म त्यो लेभलमा पनि पर्दिनँ। अब उहाँ भारतले 20 जना मान्छे मारेको छ, 43 जना मार्यो, मर्ते मर्ते मरे भनेर प्रधानमन्त्रीले भन्नुभयो भारतका। अब मार्ते भने जस्तो केही मारेको प्रमाण हुनु पर्यो नि। प्रधानमन्त्री जस्तो मान्छेले बोलिसकेपछि त्यसको जस्टिफिकेसन हुनुपर्छ कि पर्दैन? त्यसकारण यो सस्तो लोकप्रियताको आधारमा गठित भएको सरकार हो भारत। भारतको बिजेपी सरकार नै तपाईँको अत्यन्त ठुलो नारा, तपाईँको अब म पोइन्टमा आउँछु। तपाईँको दोस्रो पोइन्ट भने के हो भने कन्जर्भेटिभ नेसनलिजम पनि भनिन्छ, यसलाई कहीँ रेडिकल नेसनलिजम पनि भनिन्छ, अथवा प्रोपेगेन्डिस्ट नेसनलिजम मैले प्रयोग गर्ने चाहिँ प्रोपेगेन्डिस्ट नेसनलिजम। कोही मान्छे भारतका कोही दलहरू भारतै बेच्न, जवाहरलाल नेहरू, इन्दिरा गान्धी के देशै भारतै बेच्न बसेका थिए, मोदीले मात्रै आएर भारत बचाउने हुन्, त्यो ढङ्गको प्रयोग आन्तरिक राजनीतिमा त गर्न सक्छन् भने यिनीहरूले नेपालका बारेमा किन भन्ने? पहिलो कुरा। दोस्रो कुरा, चीनसँग आफ्ना जनताहरूलाई हारेको अनुभूति नदिनलाई जुन प्रोपेगेन्डा प्रयोग गरेको छ। तपाईँलाई 1962 नेहरूले भनेको म एउटा कुरा सम्झिन्छु, भारतीय मिडिया का कसैले सुन्छन् भने उहाँलाई पनि जानकारी होस्। हमारे सेना बहादुरी के साथ पीछे हट रहा है। सुनो, 1962 को युद्धमा पाकिस्तानसँग भारतसँग चाइनासँग हारिसकेपछि यही म्याकमोहन लाइनको उसमा हो, हमारे सेना बहादुरी के साथ पीछे हट रहे हैं। त्यो बहादुरी के साथ पीछे हट रहे भनेपछि तपाईँको मिडियालाई त्यसलाई अपभ्रंश गरेर हमारे सेना ने बहादुरी के साथ लडा और हमारे सेना ने जीता, इन्फर्मेसन चाहिँ त्यहाँसम्म पुर्याउन एक किसिमको चाहिँ के भने काम गर्छ। इन्फर्मेसनलाई तोडमोड गर्दाखेरि, मिस इन्फर्मेसन गर्दाखेरिमा त्यसको प्रयोग गरेको कुरामा हामीले धेरै जानु जरुरत छैन। भारतको जहाँसम्म अहिले पनि त्यहाँका जनताहरूलाई मैले किन अलि समय भएर भनेको भने हामी भारतीय जनताकै चित्त दुखाउनु पर्ने अवस्थामा छैनौँ। हाम्रो भारतीय सरकार, भारतीय संस्थापन पक्षले, त्यो बिजेपीको होस् कि कांग्रेस आइको होस् कि भाकपाको होस् कि अथवा अर्का लोक दलको होस् अथवा जनता दलको होस्, हामीले के लिनु भने हाम्रो नेपाली स्वाभिमान, हाम्रो सार्वभौमसत्ता, हाम्रो नेसनल इन्टिग्रिटी र हाम्रो चाहिँ तपाईँको नेसनल जो नेपाली जनतामा रहेको राष्ट्रभक्ति जुन छ, एक किसिमको राष्ट्रभक्ति छ हामीसँग, इतिहासमा हामी त्यो ग्रहण गरेको कुरा हो। हामी जेनेटिकली नै राष्ट्रभक्त छौँ नेपालीहरू। त्यसमाथि प्रश्न गर्न, धावा नबोल्नु, त्यो पनि विशेष गरी हामीलाई नाकाबन्दी गर्न सकिने मात्रै डरको आधारमा। भारत ठुलो छ सानो छ त, भारत चीनसँग ठुलो छ नि त, हामीले सानो भन्ने थिए, चीनबाट त्यत्रो थप्पड खाए। भारतले मालदिभ्समा, श्रीलङ्कामा, नेपालमा, बङ्गलादेशमा चित्त दुखाएर भारतको इमेज बढ्छ, त्यो त उनीहरू पनि नबुझेको। त्यसको घाटा त हामीले मात्रै छैन सुदर्शनजी, उनीहरूलाई भारतलाई लङ टर्ममा भारतलाई घाटा छ। भारतको परराष्ट्र नीति अत्यन्त असफल छ। भारतका तपाईँले केही राम्रा विश्लेषकहरूको तपाईँ हेर्नुभयो भने तपाईँको त्यहाँका प्राध्यापकहरूको, त्यहाँको राम्रो लेभलका जर्नलिस्टहरूको, त्यहाँको राम्रो लेभलका
तपाईँको चाहिँ हुन्छ पराजुलीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मनोहर पराजुली हुनुहुन्थ्यो। उहाँले पक्कै पनि जसरी भारतीय मिडियाले जसरी पनि नेपालप्रति गर्ने अनर्गल प्रचारहरू छ त्यो प्रचारहरू पटक्कै नसुहाउने र उनीहरू राज्य अथवा चाहिँ भारतीय कुनै पार्टी र दलसँग सम्बन्धित भएर उनीहरूले चाहिँ विशेष गरेर नेपालको राजनीति र यसप्रति बढी चासो देखाएको र साथसाथै उनीहरू जति छिमेकीहरू देशहरू छ चीन, त्यस्तै गरी पाकिस्तान, बङ्गलादेश, भुटानसँग पनि उनीहरूको सम्बन्ध र उनीहरूको चाहिँ मिडियाबाजी चाहिँ एक किसिमको हुने चाहिँ बताउनु भएको छ अथवा चाहिँ उहाँले आफ्ना विचारहरू चाहिँ व्यक्त गर्नुभएछ। पक्कै पनि भारतीय मिडिया मध्ये विशेष गरेर टेलिभिजन च्यानलको पनि झन् दुर्दशा छ। यी च्यानलहरूका न्युज एङ्करहरू समाचार पढ्दैनन्, मात्रै भुक्छन्। प्राइम टाइमको टक सो देखाउने सँग उनीहरू बढी परिचित हुन्छन् र टक सोका नाममा उनीहरूले विशेष गरेर हुज्जतसम्म पनि गर्ने एउटा वातावरण नै आफै सिर्जना गरिरहेको पनि हामीले देखेका छौँ, हामीले भोगेका पनि छौँ। खास गरी कालोलाई सेतो र सेतोलाई कालोसम्म पनि भन्न भ्याउने भारतीय सञ्चार माध्यमहरू उनीहरू विशेष गरेर पाकिस्तान र चीनमा उत्पन्न तनावहरूलाई लिएर विशेष केन्द्रित भइरहेको देख्छौँ। उनीहरू विशेष गरेर आफ्नै देशका उत्पीडित समुदायको बोलीहरू बोलेको देखिँदैन। उनीहरू विशेष गरेर जसरी भारतीय सञ्चार माध्यमहरूले छिमेकी देश र त्यहाँ भएका गतिविधिहरूलाई त्यो पनि अनार्गल रूपमा चाहिँ जो एउटा शब्दमा नेपाली शब्दमा उच्चारण गर्न नसकिने अथवा नेपाली समाजमा अपाक्ष हुने शब्दहरू पनि प्रयोग गरेको पाइन्छ र त्यो जुन शब्दहरू उनीहरूले बोल्ने शब्दहरू भारतीय मिडियामा देखिने शब्दहरू जो नेपाली समाजमा पाच्य पनि हुन नसक्ने खालका समाचारहरू पनि अथवा उनीहरूका दृश्यहरू पनि देख्न सकिन्छ। दर्शकबिन, अब हामी परराष्ट्रविद लोकराज बराललाई जोड्न चाहन्छौँ र यस विषयमा उहाँसँग थप कुराकानी गर्ने जमर्को गर्नेछौँ। बरालजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। हजुर, जसरी यो पछिल्लो समय भारतीय सञ्चार माध्यमहरूमा नेपालको यो सीमादेखि लिएर पछिल्लो समय नेकपाभित्र देखिएको अन्तर्विरोधलाई समेत एक किसिमले अतिरञ्जित गर्ने, अफवाह फैलाउने, प्रधानमन्त्रीको राजीनामा पनि आइसक्यो भन्ने जस्ता किसिमका अभिव्यक्ति दिने र ती अभिव्यक्तिमा पनि एउटा निज शब्द जो नेपाली समाजमा पाच्य हुन सक्दैन त्यस्ता किसिमका शब्दहरू उनीहरूले प्रयोग गरिरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? अब यो कुरा त म पनि सधैँ त्यो विशेष गरी टेलिभिजन भारतको टेलिभिजन कतिवटा नेटवर्क हेर्छु र म पनि त्यसमा दिक्क हुन्छु र म मात्रै होइन, मैले अहिले भारत त्यो सबै टेलिभिजन च्यानललाई एकै रूपमा हेर्न सकिँदैन। अब त्यही भित्र पनि एउटा चाहिँ गोदी मिडिया भन्ने पनि रहेछ। अब एउटा सरकारी पक्षको वकालत गर्ने, एकदम त्यो पार्टीकै कार्यकर्ता जस्तो भएर बोल्ने र अरूलाई लान्छना गर्ने, उत्तेजित गर्ने खालको त्यहाँ पनि त्यो मिडियाको बारेमा विवाद भएको देख्छु। त्यहाँ एक थरी अलिक सौम्य खालको राम्रो खालको टेलिभिजनहरू पनि छन् त्यहाँ त्यसको हेर्दाखेरि त्यसप्रति उनीहरू उदासीन भएको देखिन्छ र म कति ठाउँमा युट्युबमा पनि त्यो हेर्छु। उनीहरू भित्रै नै ठुलो विवाद छ। यो मिडियाको यस्तो भूमिका किन भयो, यस्तो एकतर्फी खालको एकदम जताभावी बोल्ने, मान्छेलाई हकार्ने, तर्साउने, डराउने, मनपरी बोल्ने यो खालको किन भयो, यो त लोकतन्त्रको लागि ठिक होइन भन्ने त त्यहाँ पनि विवाद छ। त्यसैले हामीले त त्यसलाई सराहना गर्ने कुरै छैन। त्यसको मतलब यो होइन कि अरू कतिवटा मिडियाहरू छन्, टेलिभिजन च्यानलहरू छन्, अरू प्रिन्ट मिडिया छ, त्यहाँको पत्र पत्रिका छन्, त्यस्तो खालको छैन उत्तेजना। र कतिवटा चाहिँ त्यहाँ च्यानलहरू छन् यस्ता छन्, अब यिनीहरूको बारेमा हामीले डिबेट गर्नु नै बेकार हो। हजुर, जस्तो कि उनीहरूले हामीले विशेष गरेर नेपालप्रति यिनीहरूले अनावश्यक रूपमा देखाएको चासो र अनावश्यक रूपमा चाहिँ नेपालप्रति अनर्गल प्रचारहरू चाहिँ बढी गरिरहेका छन्। यिनीहरूलाई डिफेन्स गर्न चाहिँ हामीले किन सक्दैनौँ, अथवा यिनीहरूलाई जस्तै हामी नेपाल सरकारले पनि हामीहरू जति पनि भारतीय सञ्चार माध्यमहरूबाट यस्ता किसिमका अभिव्यक्तिहरू आउँछ, यो अभिव्यक्तिहरू प्रमाणित गर भनेर एक किसिमको त्यो हामीहरूले ठोस कुराहरू उनीहरूसँग बुझ्न पाइँदैन। होइन, अब यसो छ, अब यो
अब सरकारी स्तरको एउटा हुन्छ, जस्तो त्यहाँको भारत सरकारले यही अहिले हाम्रो विवादको बारेमा पनि उसले दुईटा प्रवक्ताले दुईटा एउटा निकाल्यो, स्टेटमेन्ट निकालेको छ। त्यो बाहेक भारत सरकारको पनि मन्त्रीले, सचिवले, प्रधानमन्त्रीले कसैले बोलाएको छैन। एउटा रक्षा मन्त्रीले त्यो पनि कसरी राम्रो हुन्छ, नेपाल र भारतको सम्बन्ध कसरी राम्रो पार्ने भन्ने कुरासम्ममा मात्रै त्यति गरेको छ। त्यहाँको आधिकारिक रूपमा कतै आएको छैन। मैले अरू च्यानल पनि हेर्छु, त्यसको एनडीटिभी भन्ने छ, अरू च्यानलहरू पनि छन्, त्यहाँ राम्रो खालको विश्लेषणहरू गरिन्छ। सबै एकै कासका हुँदैनन्। अब त्यसलाई अब त्यस कारणले अब के गर्नु पर्थ्यो, हाम्रो राजदूतावास पनि सक्रियता त्यहाँ हुनु पर्थ्यो कि पर्दैन थियो। अब हरेक कुरालाई खण्डन गरेर हिँड्ने काम पनि छैन, तर त्यसको लेभल कति हो, स्तर कति हो भन्ने चाहिँ सबैले जानेका हुन्छन्, बुझ्ने मान्छेले सबैले जानेका हुन्छन्। त्यस कारणले त्यसप्रति बढी ध्यान दिनु बेकार हो। उनीहरूले नै यस्तो नचाहिने काम गरेको भन्ने खालको कुराहरू सुनिन्छ। त्यस कारणले त्यहाँ भारतभित्र पनि त्यसको बारेमा टिप्पणी भएको छ। यस बारेमा धेरै ध्यान दिनु जाति होइन जस्तो लाग्छ। हजुर, यो पछिल्लो समय उनीहरूको सक्रियता बढी देखिएको हो त? सक्रियता त उनीहरूको अब यसरी सरकारको वकालत गर्ने हुन् तिनीहरू धेरै जस्तो मैले हेर्दाखेरि। अब अहिले मोदी गभर्मेन्टको पक्षमा एकदम पक्षमा बोल्दाखेरि अति रञ्जित भएर उत्तेजित भएर उठाएको छ। तर सर्वसाधारणले बुझ्ने मान्छेहरूले त्यसलाई सराहना गर्दैनन्। अब त्यस कारणले अब त्यसैको भरमा चाहिँ यो अब अलिकति सरकारको पनि अहिले भारत सरकार र नेपालको पनि सम्बन्ध त्यति सुमधुर छैन, अलिकति चिसिएको छ। त्यसैको हिट पाएर तिनीहरू चाहिँ अलिकति उत्तेजित भएका हुन्। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो परराष्ट्रविद लोकराज बराल हुनुहुन्थ्यो। उहाँले पनि जसरी पनि जति पनि भारतीय मिडिया सञ्चार माध्यमहरू छ तिनीहरू नभएर केही सञ्चार माध्यमहरू छन् जो चाहिँ अतिरञ्जितका नाममा एउटा पत्रकारिता गरिरहेका छन् अथवा पत्रकारिताका नाममा एउटा अपवाह फैलाउने र उहाँ आफ्नो टिआरपी बटुल्ने काम बाहेक अरू कुराहरू चाहिँ गरिरहेका छैनन्। यो सुध्रिनुपर्छ र नेपालप्रति उनीहरूले हेर्ने चासो भनेको नेपाल जति पनि भारतीय सरकार समर्थनहरू छ उनीहरूले नेपालको राजनीतिप्रति बढी चासो दिएर यस्ता किसिमका समाचारहरू प्रसारण र प्रकाशन गरेको भनेर हामीलाई आफ्नो भनाइहरू व्यक्त गर्नुभयो। पक्कै पनि हामी प्रसङ्ग जोड्दै थियौँ, जसरी कालोलाई सेतो र सेतोलाई कालो भन्न पनि पछि नपर्ने भारतीय सञ्चार माध्यमहरू विशेष गरेर छिमेकीहरू चीन, पाकिस्तान, बङ्गलादेश, नेपाल भित्रका गतिविधि र त्यहाँ हुने साना कुराहरूलाई पनि उनीहरूले अति रञ्जितका नाममा व्यापक बनाइदिन्छन् र आफ्नो टिआरपी बढाउने मात्रै काम गरिरहेका हुन्छन्। पछिल्लो समय जसरी नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो त्यसपछि भारतीय सञ्चार माध्यमहरू र भारतीय सञ्चार माध्यमका पनि केही ठुला मिडियाहरू समेत नेपालप्रति खनिएका छन्। नेपालप्रति अनर्गल प्रचारहरू गर्ने, नेपाललाई विभिन्न विश्लेषण र विभिन्न कोणहरूबाट नेपाललाई असफल बनाउने अथवा नेपालमा जति पनि सहिष्णुता छ त्यो समेत भङ्ग गराउनेतर्फ अथवा जति पनि नेपाली नागरिकहरू छ तिनीहरूमै वितृष्णा फैलाउने किसिमका चाहिँ अभिव्यक्तिहरू चाहिँ दिने गर्छन् अथवा अभिव्यक्तिहरू आउने गर्छन्। दर्शकबिन, पछिल्लो समय जसरी नेकपाभित्र अन्तर्विरोध देखियो, नेकपा पार्टी आफैभित्र जसरी गतिरोधहरू देखा परे, यो गतिरोधका विषयलाई लिएर पछिल्लो समय भारतीय सञ्चार माध्यम अथवा भारतीय सञ्चार माध्यमका केही ठुला मिडियाहरू पनि यसप्रति लागि परेका छन्। यतिसम्म कि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आउँदैछ र प्रधानमन्त्रीले राजीनामा दिँदैछन् र विभिन्न अन्य दलहरूसँग सरकार बनाउँदैछन् र केही बेरमा राजीनामा भन्ने सम्मका यस्ता अभिव्यक्ति अथवा यस्ता सूचनाहरू पनि प्रसारण भए भने त्यसभित्र भएका जसरी भारतीय मिडियाहरूमा चिनिया राजदूतको विषय र राष्ट्रपति र प्रधानमन्त्री विषयलाई लिएर समेत एक किसिमको नेपाली समाजमा पाच्य नहुने अथवा नेपाली समाजमा अथवा नेपालीहरूले पचाउन नसक्ने खालका अभिव्यक्तिहरू पनि दिइरहेका छन्। त्यस्ता अभिव्यक्तिले भारतीय सञ्चार माध्यम अथवा भारतीय मिडियाको टिआरपी कति दिन टिक्ला अथवा भारतीय सञ्चार माध्यमपछि विश्व दृष्टि कतिन्जेल टिक्ला त्यो आफ्नो ठाउँमा छँदैछ। यद्यपि अन्य राज्य अथवा अन्य
देशहरूको सन्दर्भमा रहेर यस्ता किसिमका अनर्गल प्रचार गरिनु कति पनि क्षम्य हुँदैन र नेपाली समाजले त्यो पचाउन पनि सक्दैन। हो दर्शकबिन, जसरी नेपालमा हुने विभिन्न किसिमका हस्तक्षेप अथवा विभिन्न किसिमका चलखेल, बाह्य चलखेलहरू नेपाललाई स्वीकार्य छैन, नेपालले स्वीकार्य गर्दैन। यहाँ भारतीय नै होस् अथवा चिनिया होस् अथवा अन्य कुनै होस्, यहाँभित्र जति पनि चलखेल र यहाँ जति पनि राजनीतिक तोडमोड गर्न विभिन्न कुराहरू हुन्छ, त्यो नेपाली स्वयंलाई स्वीकार छैन र नेपालीहरू त्यसमा विश्वास पनि गर्दैनन्। यद्यपि यो हुँदाहुँदै पनि जसरी विदेशी चलखेल नेपालमा छ, यो नेपालीलाई पनि स्वीकार हुँदैन। यद्यपि भारतीय सञ्चार माध्यमहरूले यिनै विषयलाई लिएर विभिन्न टीका टिप्पणी अथवा यही विषयलाई लिएर अति रञ्जित अथवा चाहिँ जो नेपाली समाजमा सम्य हुँदैन अथवा नेपाली समाजले पचाउन सक्दैन त्यस्ता किसिमका शब्दहरू पनि प्रयोग गर्ने गरेको पाइन्छ। जस्तै यतिसम्म भारतीय मिडियाहरू गिरेका छन् अथवा यतिसम्म भारतीय मिडियाहरूले आफ्ना अभिव्यक्ति दिन्छन्, जो अभिव्यक्ति हिजो मात्रै एउटा टेलिभिजनमा प्रचारित भएको थियो, जसमा केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्टहरू बजेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेपालका लागि चिनिया राजदूत हो यान्छीको सम्बन्धबारे लिएर टेलिभिजनहरूले चाहिँ अनर्गल रूपमा प्रचार गरिएका छन्। ओलीकी इस्किया शीर्षकमा प्रसारित अथवा प्रसारित त्यो समाचार 16 मिनेट भन्दा बढी लामो भिडियो बनाइएको छ, जसमा चिनिया राजदूतलाई नेपाली शब्द अथवा नेपाली शब्दकोशमै नभएको अथवा अति नीच शब्दहरू प्रयोग गरिएको छ, जसमा प्रधानमन्त्री ओलीलाई प्रत्यक्ष रूपमा जोडिएको छ। साथसाथै नेपालको अस्तित्वमाथि नै एक किसिमले धावा बोल्ने काम गरिएको छ। केही दिन यता भारतीय मिडियामा केपी शर्मा ओलीको सत्ता बार्गेनिङको चर्चा भइरहेको छ। नेपालमा त्यो विषय आन्तरिक विषय छ अथवा नेकपाको सत्ता समीकरण अथवा नेकपा भित्रको आपसी विवाद छँदैछ। अब त्यसमा आफ्नो कुराहरू छँदैछ अथवा नेपालको आन्तरिक समस्या अथवा नेपालका पार्टीभित्र जो सत्ता साझेदार पार्टी छ त्यसभित्र एक किसिमको विमेल देखिनु अथवा एक किसिमको तिक्तता देखिनु आफ्नो ठाउँमा छ। त्यो नेपालले अथवा नेपाली नेताहरूले समाधान गर्लान् अथवा नेपालमा त्यो जे विषयवस्तु होला अथवा सत्ताको साझेदारीताका विषय अथवा कुनै विषय नेपालले नै समाधान गर्ला। तर यसमाथि प्रत्यक्ष रूपमा धावा बोल्ने भारतीय सञ्चार माध्यम भारतीय मिडियाहरूले गरिरहेका छन्। यो कति पनि नेपाललाई सही हुन सक्दैनन् र नेपालीहरूले यस्ता किसिमका अनर्गल प्रचारलाई सहज रूपमा पचाउने पनि छैनन्। दर्शक पनि यससँग सम्बन्धित हामी एक प्रतिक्रिया अथवा जसरी भारतीय सञ्चार माध्यमको खुलेआम दादागिरी देखिएको छ, यो दादागिरी सम्बन्धी वरिष्ठ पत्रकार तथा विश्लेषक ध्रुव हरि अधिकारीको एउटा भनाइ देखाउनेछौँ र सँगसँगै विश्राम पनि लिनेछौँ। भारतीय मिडियाहरूले अहिले नेपाल विरुद्ध अनर्गल प्रचारबाजी गरिरहेछन्। एक देशका मिडियाले अर्को देश विरुद्ध यसरी प्रचारबाजी गर्न मिल्छ? अब सामान्यतः हामीले मिल्दैन नै भन्नुपर्छ। तर कस्तो छ भने हिजो आज फ्री वर्ल्ड भन्ने छ नि, स्वतन्त्र विश्व, अब त्यसमा पनि भारतले चाहिँ आफूलाई संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भन्छ। त्यो ठुलो भनेको कारण के भनेदेखि धेरै जनसङ्ख्या छ भनेर। अब सबैभन्दा पुरानो चाहिँ अमेरिकाले भन्छ आफूलाई। अब त्यसैले ठुलो प्रजातान्त्रिक देश, स्वतन्त्र प्रेस छ, त्यसैले अब लागेको कुरा भन्दा हो हामीले कन्ट्रोल गरेका छैनौँ भन्ने सरकारी दृष्टिकोण हुनसक्छ। तर के भनेदेखि स्वतन्त्र भनेको चाहिँ नि भाँडभैलो गर्नेलाई भनिँदैन। स्वतन्त्रता हाम्रो देशमा पनि संविधानले प्रेस स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता हरेक कुरा दिइराखेको छ। तर के भने एउटा मर्यादित ठाउँमा रहेर रिपोर्टिङ गर्नुपर्छ। अब त्यस्तो गरेको देखिँदैन। आचार संहिता भन्ने कुरा अरू पेसामा जस्तै पत्रकारितामा पनि लागू हुन्छ। त्यहाँ चाहिँ नि पालना भएको त्यति साह्रो
महसुस गरिएन। अहिले भारतीय मिडियाहरूले जस्तो गरिरहेछन् त्यो जर्नलिज्म हो कि त्यो खालि अनर्गल प्रचारबाजी र आफ्नो जो धारणा छ त्यो जबरजस्ती मान्छेहरूमाथि लाद्न खोजिएको यो हो चाहिँ के? यो दुष्प्रचार हो, अङ्ग्रेजीमा डिसइन्फर्मेसन क्याम्पेन भन्छन्। यो दुष्प्रचार अभियान हो। दुष्प्रचार के भने एउटा मनगढन्त कथाहरू बनाएर त्यसलाई प्रचार गरेर त्यो साँच्चीकै हो कि भन्ने जनस्तरमा भ्रम पार्ने त्यस्तो खालको काम गरिराखेको देखिन्छ। खास गरी न्युज च्यानलहरूमा पनि देखिन्छ, अखबारहरू छापामा पनि देखिन्छ, अनलाइनहरूमा पनि देखिन्छ। एक किसिमले आग्रह र चाहिँ अहिलेको नेपालको सरकारप्रति त्यो नक्सा नयाँ जारी भएको भन्ने कारणले चाहिँ नि भारत सरकार अप्रसन्न छ भन्ने कुरा त्यहाँबाट निस्केका वक्तव्यहरूबाट थाहा भइहाल्छ। अब त्यो अप्रसन्नताको सन्दर्भमा जाहेर गर्ने, त्यो अप्रसन्नता जाहेर गर्ने त औपचारिक हो। अनौपचारिक रूपमा नेपालको सरकारलाई अस्थिर बनाउने, आक्रमण गर्ने, दुष्प्रचारको माध्यमबाट अलोकप्रिय बनाउने एउटा किसिमको एउटा अभियान सुरु भएको। मलाई यो कुराले यो 2046 सालमा 45-46 सालमा पनि त्यस्तो किसिमको प्रविधिको हिसाबले अहिलेको जस्तो प्रविधि आइसकेका थिएन, तर त्यति बेला जे जस्तो प्रविधि उपलब्ध थियो त्यसको प्रयोग गरेर त्यो बेला पनि दुष्प्रचार गरिएको थियो है। त्यसै भए हुनाले त्यो दुष्प्रचारको चाहिँ नि यो के छ भनेदेखि त्यहाँ भारतको स्वतन्त्र मिडिया भनिए पनि त्यहाँबाट चाहिँ नि सरकारी रूपमा प्रायोजित ढङ्गले दिएका जानकारी मनगढन्त जानकारी त्यसलाई प्रचार प्रसार गर्ने काम अहिले व्यापक रूपमा अभियानको रूपमा सञ्चालन गरिरहेको देखिन्छ। यसबाट हामीहरू आत्तिनुपर्ने भन्दा पनि सावधान हुनुपर्ने, कोरोना जस्तै हो है। आत्तिने हो भने सावधान हुने। त्यसो सावधान हुने भनेपछि के भने आएका सामग्रीहरूलाई के होला नि त, कसो होला नि त भनेर अलिक छिचोलेर हेरेर मात्रै विश्वास गर्ने र त्यसलाई ग्रहण गर्नुपर्छ। भारतीय मिडियाले अहिले जो गरिरहेछन् यसले भारतभित्रको जो जनमानस छ त्यसलाई मात्रै प्रभावित गर्छ कि विश्व जनमानस र नेपाली जनमानसलाई पनि प्रभावित गर्छ? यसले गर्छ चाहिँ कि यसले गर्न चाहिँ त्यो खोज्या हो। तर यो दुष्प्रचार अभियान भन्ने कुराको जानकारी भएपछि उनीहरूकै देशमा पनि त्यसको अहिले भारतीय सञ्चार माध्यमहरू जुन टेलिभिजन, छापा, अनलाइन, रेडियो जे छन् तिनीहरूको के भने विश्वसनीयतामा स्खलन आएको छ, ह्रास आएको छ। त्यो आइराखेको ह्रासलाई यसले झन् ह्रासोन्मुख गराउँछ भनेपछि तिनीहरू विश्वसनीयता गुमाइराखेका छन् है। हामीले ठुलो प्रचार गऱ्यौँ भन्ने चाहिँ उनीहरूलाई परेको छ, तर अब तिनको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठिसक्यो। नेपालमै पनि उठ्यो, उनीहरूले आफ्नो देशभित्र पनि चालन अनि यहाँ पनि हिन्दी भाषी माध्यमबाट चाहिँ प्रचार गर्दा सजिलोसँग नेपालका मान्छेहरूले चाहिँ फलो गर्न सक्छन्, बुझ्छन् भनेर उनीहरूले धेरैजसो सामग्री हिन्दीमा दिएको देखिन्छ, अङ्ग्रेजीमा पनि प्रयास गरिराखेका छन्। तर त्यसले हुने चाहिँ नि के भने दुष्प्रचार भइरहेको छ भनेर त्यो कुराको पुष्टि हुन्छ, जसले गर्दा उनीहरूकै विश्वसनीयतामा असर परिरहेको छ। गर्न खोजेको चाहिँ हेट नेपाल क्याम्पेन अङ्ग्रेजीमा भन्ने हो भने नेपाललाई घृणा गरौँ भन्ने एउटा अभियान चलाउन लागेको हो। जस्तो कोरोनाबाट सावधान हौँ भनेर अब यो अभियान चलाउनु पर्ने बेलामा त्यो पनि गरिरहेछन्, तर के भने नेपालप्रति घृणा व्यक्त गरेर, किनभने त्यसले चीनसँग चाहिँ नि दोस्ती राख्यो भनेर। चीनसँग दोस्ती राख्यो त्यसैले अस्ति नै पनि कुरा आइसक्यो नि, नेपालले चाहिँ नि चीनको उक्साहटमा यस्तो गरेको, नेपालले नक्सा निकालेको, भारतले आफ्नो भनेको जग्गालाई उसले नेपालले आफ्नो नक्सामा पारेको, यो चीनको उक्साहटमा गरिरहेछ भनेर त्यहाँको सेनापतिले, स्थल सेनाध्यक्षले बोलेको छ होइन। त्यसो भए हुनाले के भनेदेखि उनीहरू अब अहिले चीनसँग भारतको झगडा परेको छ, विवाद परेको छ, तानातान छ भनेर चीन र भारतको पो विवाद छ त, चीन हाम्रो त विवाद छैन, हामीसँग पनि विवाद छ भनेर नेपालको भूमि चीनले पनि हडपेका छ भन्ने पनि प्रचार गरिरहेछन्। यो चाहिँ त्यस्तो केही होइन।
त्यो के भने चीनसँग सम्बन्ध राख्नु हुँदैन, किनभने हाम्रो र चीनको राम्रो छैन सम्बन्ध भनेपछि नेपालले चाहिँ चीनसँग किन सम्बन्ध राखेको राम्रो हुँदैन, हामीसँग मात्र राख्नुपर्छ भन्ने उनीहरूको आग्रह। तर स्वतन्त्र देशको हिसाबले नेपालले आफ्नो आवश्यकता अनुसार छिमेकी दुवैसँग भारतसँग पनि जनस्तरको सम्बन्ध राम्रो छ, तर के भने यो दुष्प्रचारहरूबाट भारतीय जनता पनि प्रभावित हुन्छ भन्ने मलाई लाग्दैन। नेपालमा केही सङ्ख्या हिन्दी भाषी र धेरैजसो जमात हिन्दी भाषा बुझ्ने छ, के उनीहरूले गरेको यो दुष्प्रचारले नेपाली जमात पनि नेपाली जनता पनि प्रभावित हुन सक्छन्? अब यस्तो छ, नेपाली जनता पहिलोचोटि भए त प्रभावित हुन्थ्यो होलान् है, तर यो पटक पटक नाकाबन्दी यो बन्दी ऊ बन्दी धेरैचोटि धेरै थोक भइसक्यो हुनाले अब चाहिँ नेपाली जनता सचेत भइसक्यो, त्यसैले त्यसको प्रभाव पर्नु दिनु हुँदैन। जहाँसम्म त्यो नेपाली हिन्दी भाषी भन्ने त नेपालीमा नगन्ने छ, नेपालमा आँकडाको कुरा गर्ने हो भने अब उनीहरूले बोलेको हामी बुझ्छौँ, कतिपय कुराहरू बुझ्छौँ, त्यो बुझ्छौँ भनेपछि प्रभावित हुन्छन् कि भन्ने आशा हो। तर अब त्यो यति सजग यति सचेत भइसक्यो नेपाली जनता कि त्यसले गर्दाखेरि यस्तो दुष्प्रचारबाट प्रभावित भइहाल्ने लबरवाद भएछ भन्ने त्यस्तो खालकोमा जाँदैन। बरु प्रतिवाद गर्नुपर्छ, एउटा चाहिँ के भने छानेर सूचनाहरू हेर्ने गर्नुपर्छ र ठम्ब्याउनुपर्छ र त्यसरी मात्रै सूचनाहरू ग्रहण गर्नुपर्छ। विश्वसनीयता स्थापित भएपछि मात्रै। अर्को कुरा के भने यो अहिले चलाएको आन्दोलन उनीहरूले चलाएको जुन चाहिँ दुष्प्रचारको अभियान, त्यो अभियानलाई चाहिँ नि एउटा सरकारी स्तरबाट पनि प्रतिवाद खण्डन त्यसको ध्यानाकर्षण गराउनु आवश्यक छ भारत सरकारलाई। यद्यपि भारत सरकारसँग त रेडिमेड जवाफ हुने गर्छ, विगतको अनुभवले देखाउँछ के भने हामी कहाँ प्रेस स्वतन्त्र छ, त्यसैले के लेख्यो होला हामी जिम्मेवार छैनौँ भन्छन्। तर मित्र राष्ट्रसँग छिमेकी राष्ट्रसँग सम्बन्ध बिगार्ने हदले स्वतन्त्र प्रेसले काम गरिरहेछ भनेदेखि त ध्यानाकर्षण हुँदैन, हामीले थाहा पाउँदैनौँ, हामी केही गर्न सक्दैनौँ भनेर भन्नु त निरीहपन मात्रैको प्रदर्शन हुन जान्छ। त्यसैले दिल्लीमा रहेको नेपाली दूतावासले पनि प्रतिवाद गर्नुपर्छ, नेपालको परराष्ट्र मन्त्रालयले पनि एउटा उपयुक्त तहमा प्रतिवाद गर्नुपर्छ। उनीहरूले जस्तै हामीले दुष्प्रचारको बाटो समात्नु हुँदैन, हामीले चाहिँ नि तथ्यमा आधारित कुराहरू मात्रै भन्दै रहनुपर्छ। हाम्रो कुरा अन्तत्वगत हाम्रै कुरा स्थापित हुन्छ, त्यो प्रचारबाजी गर्ने दुष्प्रचार गर्नेको चाहिँ नि प्रभाव पर्न सक्दैन। नेपालमा चिनिया राजदूतको केही समयदेखि सक्रियता बढिरहेको भनेर उनीहरूले भनिरहेका छन्। भारतीय मिडियाहरूले त कस्तोसम्म देखाइरहेछन् भने प्रधानमन्त्री र चिनिया राजदूतको अन्तरङ्ग सम्बन्ध छ भन्ने कुरा पनि भनिरहेछन्। त्यो त साह्रै घटिया र निच स्तरको कुरा हो भन्दछु। त्योभन्दा बाहेक अरू भन्नुपर्ने कुरा केही छैन। उनीहरूले त्यही कारणले भने नि जे अब नेपालले चीनसँग सम्बन्ध राखेको कुरा नै ठिक छैन भनेपछि त्यहाँ कहाँ कहाँ के भन्ने ठाउँ रहन्छ होइन। चीनको राजदूत चाहिँ महिला पर्नु, नेपालको प्रधानमन्त्री पुरुष पर्नु, अब एउटा चाहिँ नि त्यो नै एउटा आधार बन्न सक्छ भनेर दुष्प्रचारको एउटा आधार त्यो पनि बनाएको हुनसक्छ। तर त्यसबाट हामी बगिनु पर्ने प्रभावित हुनुपर्ने कुरो केही पनि छैन। जहाँसम्म चाहिँ नि चीनको राजदूत चाहिँ नि बढी सक्रिय हुनुभयो भन्ने कुरा छ। सक्रिय त यहाँ अहिले कहाँको राजदूत छैन होला र प्रभावशाली देशमध्ये, बेलायतको छैन कि अमेरिकाको छैन कि फ्रान्सको छैन कि भारतको छैन कि। भारतको राजदूत अब यति फरक हो कि भारतका राजदूत अमेरिकाका राजदूतहरू चाहिँ नि हल्लाखल्ला नगरिकन नदेखिने ढङ्गले सुटुक्क कतै होटलको कोठामा कतै कतै भेट्नु होला है। भेटेका उदाहरणहरू दृष्टान्त प्रशस्त छन्। अब चीनको राजदूतले हुनसक्छ त्यो चाहिँ आवश्यकता छैन, गोप्य रूपमा के भेट्नुपर्छ, भेट्दाखेरि चाहिँ नि खुला रूपमा भेट्न सकिन्छ भन्ने त्यो प्रदर्शन भएको हुनसक्छ। त्यसैले मैले त्यसलाई अनौठो चाहिँ मानिनँ। अनौठो के चाहिँ लाग्छ बरु भने अब दुःखको साथ भन्नुपर्छ यो पाटोमा चाहिँ कि हाम्रा नेताहरू जसले भारतीय राजदूत, चिनिया राजदूत, अरू देशका राजदूतहरूलाई भेट्नुहुन्छ, उहाँहरूले भेट्ने आवश्यकता महसुस के कारणले गर्नुभयो।